सुन्दै किन हुनुहुन्न भनेर मलाई पनि त्यो त्यो यस्तो फिल भइरहेछ म आफै भाउजू पनि यहाँ साथमै हुनुहुन्छ होइन म आफै बिहे गरिरहेको छु तर मलाई सबै मान्छे हुनुहुन्छ यहाँ तर मेरो अभिभावक मेरो कृष्णकर्णेल दाजु नहुँदा मलाई यो यस्तो खल्लोपन महसुस भएको छ सायद मेरो यो मैले अस्ति नै यो थाहा पाएँ त्यति दाई साँच्चीकै हुनुहुन्न म मेरो बाबु भने पनि मेरो अभिभावक भने पनि मेरो जो भने पनि मैले कृष्णकर्णेल दाजुलाई अनि मेरो दिदी हुनुहुन्छ प्रतिमा दिदी मलाई आफूले अपुरो भइरहेको छ म सायद आज त अब यो बिहे मण्डपमा यतिकै अगाडि मेरो आँसु आएको छैन म हिजो रातभरि धेरै रोएँ होइन अहिले मसँग नभए पनि मेरो मुटुमा हुनुहुन्छ सधैँ म साथ दिनेछु तर दाईलाई दाई नहुँदा मलाई एक भाउजू यो विषयमा तपाईँको के छ अब फोन गरेँ मैले बिहान मिल्छ भने आउनुहोस् है जसरी पनि भने अनि मिलिरहन्छ मैले बिहान भन्दा राति फोन गरेँ उनी त्यति बेला हाम्रो संस्कृति अनुसार 20 वर्षको उमेरमा 0 वर्षमा बिहे हाल्न सिन्दुर हाल्न मिल्दैन भनेर 0 वर्षमा हामीले पोहोर सिन्दुर हाल्न पाइएन काजललाई 1 वर्षपछि त्यही समस्या भएको कारणले गर्दाखेरि सिन्दुर पोते भएको थिएन र कतिजनाले पनि मलाई कमेन्टमा गाली गर्नुहुन्थ्यो कि यो काजल बिहे गरे भन्छ सिन्दुर लाउँदैन भनेर होइन एउटा घर मात्रै थियो अब 2 घर भएको छ र यति माया गर्ने यति राम्रो श्रीमान पाएको छु एकदम खुसी लागिरहेछ नसोच है मेरी बुढी इन्द्रेणी टिम छैन दाईको आशीर्वाद सधैँ छ हामीलाई चिन्ता लिने होइन पिडालु पिडालु घुर्केर काट यत्तिकै बोग्राले कुक्याउला दाजु आजकल बिजी छन् के यो त मलाई थाहा छ ए दाजु आजकल बिजी छन् के त्यो त हामीलाई थाहा छ दाजु आउन नपाए नि दिदी आउनु भएको छ पिडालु हुनु न काजलजी छत्रजी अनि भाउजू सम्पूर्णलाई स्वागत छ सम्पूर्ण मिडियामा सबैलाई धन्यवाद अब फाइनल्ली यही प्रतीक्षा थियो विवाहको हुन त पहिले तपाईँहरूको वैवाहिक यात्राको सुरुवाती भइसके पनि यसलाई आधिकारिक विवाह भनिन्छ क्या अरे सिन्दुर हाल्नु भएको छ आजको दिनलाई तपाईँले आफ्नो जीवनको महत्त्वपूर्ण दिनको रूपमा लिनु भएको छ के भन्नुहुन्छ विशेष गरी सम्पूर्ण हाम्रा मिडियाहरू सबैलाई धन्यवाद र स्वदेश विदेश जहाँबाट जसले हेरिराख्नु भएको छ मेरा शुभचिन्तक हाम्रा शुभचिन्तक सबै सबैलाई एकदम हृदयदेखि धन्यवाद छ आज विशेष गरी हामी पोहोर साल सायद हाम्रो बिहे सम्पन्न भएको थिएन हामी गाउँ एकचोटि काजललाई लगेर मात्रै गाउँ गएर त्यो गाउँमा स्वागत कार्यक्रमसहित गाउँमा यसो एक दिन मान्छेहरू आएको बेलामा यसो भात खुवाएका थियौँ एकसाथ त्यति मात्रै थियो खास बिहे भएको थिएन त्यो वर्ष खास अब कतिले पनि भन्नुहोला बिहे पहिल्यै भइसकेको अहिले फेरि के नाटक गरेको पनि भन्नुहोला तर उनी त्यति बेला हाम्रो संस्कृति अनुसार 20 वर्षको उमेरमा 0 वर्षमा बिहे हाल्न सिन्दुर हाल्न मिल्दैन भनेर 0 वर्षमा हामीले पोहोर सिन्दुर हाल्न पाइएन काजललाई यति बेला यो वर्ष हामी त्यही भएर यो बिहे गरेका छौँ विशेष गरी यो के कस्तो भने यो वर्ष यो मङ्सिरको आज 23 गते आजै लगन थियो यो दिन आज विशेष गरी कति धेरै मान्छेलाई यो कौतलता पनि लाग्यो होला आदरणीय दाई कृष्ण दाई किन हुनुहुन्न भनेर मलाई पनि त्यो त्यो यस्तो फिल भइरहेछ म आफै भाउजू पनि यहाँ साथमै हुनुहुन्छ होइन एकछिनपछि छत्रजीलाई सोध्नेछु म आफै बिहे गरिरहेको छु तर मलाई सबै मान्छे हुनुहुन्छ यहाँ तर मेरो अभिभावक मेरो कृष्णकर्णेल दाजु नहुँदा मलाई यो यस्तो खल्लोपन महसुस भएको छ सायद मेरो यो मैले अस्ति नै यो थाहा पाएँ त्यति दाई साँच्चीकै हुनुहुन्न म अब उपस्थित हुन सक्नुहुन्न भने भयो म सायद यति बेला यो बिहे पनि गर्दैन थिएँ होला मैले यो विशुद्ध यति बेला म घर गएर पनि बिहे गर्न सक्थेँ होला मेरो आमा हुनुहुन्छ मेरो ठुलो बुवा हुनुहुन्छ मेरो सम्पूर्ण गाउँले हुनुहुन्छ मेरो दाईहरू हुनुहुन्छ मामाहरू हुनुहुन्छ त्यसै गरी उता ससुरालीमा पनि सासुआमाहरू सासुससुर सबै हुनुहुन्छ तर यति बेला मैले के सोचेँ भने मेरो लागि उहाँहरू गाउँमै हुनुहुन्छ ठिक छ मैले पहिले गाउँ गएर पनि बुहारी देखाइसकेँ तर यति बेला म मेरो काठमाडौँमा भएका शुभचिन्तकहरू र मेरो फ्यामिली मैले सबैभन्दा म अहिलेसम्म मेरो आधार गरेको म मेरो बाबु भने पनि मेरो अभिभावक भने पनि मेरो जो भने पनि मैले कृष्णकर्णेल दाजुलाई अनि मेरो दिदी हुनुहुन्छ प्रतिमा दिदी लगायत सम्पूर्ण मेरो इन्द्रियन टिम म एकदम आज यस्तो छु कि मैले यो बिहे गरेँ पनि मलाई आफूलाई अपुरो भइरहेको छ म सायद आज त अब यो बिहे मण्डपमा यतिकै अगाडि मेरो आँसु आएको छैन म हिजो रातभरि धेरै रोएँ होइन किनभने एउटा दाई नै नभएपछि तर त्यो पनि अब यति बेला दाई पनि अब दाईलाई पनि त्यो फिल भइरहेछ भाइको बिहेमा म उपस्थित हुन सकिनँ दाईलाई अनि इन्द्रेणी टिमलाई पनि बिचरा नचाहँदा नचाहँदै यो भएछ किनभने हामी यो कार्यक्रम लगभग 2 महिना पहिल्यै नै
कार्यक्रम सेट भएर रहेछ स्यान्जाको लागि जाने भनेर होइन, अनि स्यान्जाको लागि 23 गते सेट भएर रहेछ। हाम्रोमा फेरि के हुन्छ भने अलिकति अब लिस्ट धेरै कार्यक्रमहरूको लिस्ट आइरहेको हुन्छ, कुन दिन कहाँ जाने कुन दिन कहाँ जाने भन्ने त्यही महिनामा मात्रै थाहा हुन्छ, किनभने धेरै कार्यक्रमहरू धेरै ठाउँमा जानुपर्ने भएका कारणले त्यो भएका कारणले 23 गतेको स्यान्जा 22-23 गते स्यान्जा कार्यक्रम रहेछ। सायद यो स्यान्जा कार्यक्रम छ भन्ने दाइलाई पनि त्यो पहिला थाहा थिएन सायद, अब दाइलाई किनभने दाइ हर कुरामा व्यस्त भइराख्ने मान्छे होइन स्यान्जा। मैले पहिला पनि एकचोटि भनेको थिएँ दाइ, अब खास मैले 12 गते र 16 गते बिहे गर्ने निर्णय गरेको थिएँ, 12 16 र 23 गते लगन रहेछ होइन, अब त्यही भएर 12 र 16 के भयो भने हाम्रो म्याग्दीमा कार्यक्रम भैरवमा कार्यक्रम थियो होइन, प्युठान बिउ कल्पनाको विवाह थियो, कल्पनाको विवाह भयो भने हामी उपस्थित हुन सक्दैनौँ भनेर हाम्रो बिहे रोक्यो, नत्र हामीले त्यही दिन हाम्रो पनि सिन्दुर हालेर कल्पनाको बिहेमा पनि जाने भन्ने त्यो प्लान थियो। अब तर प्युठान कार्यक्रम जानुपर्ने छ भन्ने प्युठानबाट पनि कार्यक्रम आएको थियो, तर पछि बिचमा हामी हिँड्दा हिँड्दै क्यान्सल भयो त्यो कार्यक्रम, अनि हामी 15 गते यहाँ आइपुग्यौँ, अनि त्यो म 16 गते त्यो कार्यक्रम गर्ने उही भएन, 12 र 15 16 गतेसम्म कार्यक्रम भएका कारणले दीपक सरलाई पनि मैले सोधेको थिएँ, दाइ अलि व्यस्त हुने कारण होइन, दाइ अलि बाहिर बाहिर सबैतिर व्यस्त भयो, दीपक सरलाई मैले भनेको थिएँ दीपक सर अब 12 गते बिहे गर्न छ भने 12 गते नगरौँ सर, म्याग्दी कार्यक्रम छ त्यसरी प्युठान जान्छ, हामी 16 गते मात्रै काठमाडौँ आइपुग्छौँ, त्यसभन्दा पछि सारौँ न मङ्सिर छ ठिकै छ भने ओके, अब त्यहाँ म नगए पनि इन्द्रेणीमा अरू दर्शकहरूले पनि छत्र किन आएन भन्लान् भनेर हामी सबै कार्यक्रममा गयौँ 12 र 16 गते। तर 23 गते मैले अब त्यो पछिको मेरो लगनै यही थियो, मैले तयारी गरिरहेको थिएँ, मैले सायद अब त्यो स्यान्जाको कार्यक्रम मलाई पनि थाहा थिएन, दाइलाई पनि त्यति थाहा थिएन कि, त्यो पहिल्यै लिस्टमा रहेछ, पछि अनि म 20 गते त्यहाँ गएँ, भक्त सरलाई सोधेँ, भक्त सर मेरो अब 23 गते बिहे छ सिन्दुर हलाइछ होइन, मैले भनेपछि सरले अब सर ओहो स्यान्जाको कार्यक्रम त 2 महिना अगाडि नै स्यान्जाको कार्यक्रम लगाएको थियौँ, यो त गाह्रो हुने भयो त के गर्ने होला भनेर मैले, अनि मैले पनि भक्त सरलाई भने मिलाउन सकिन्छ भने सर अब यो बिहे त मैले कति सार्नु लगन, यदि त्यो कार्यक्रम मिलाउन सक्छ 1-2 दिनपछि सकिन्छ भने उता मिलाउनुहोस् भन्ने भयो, त्यसपछि उता फोन ल कोसिस गरौँला भन्नुभयो भक्त सरले, अनि दिदीहरूलाई पनि दाईहरूलाई पनि मैले भने, दाईले पनि अब ओहो कस्तो बर्बाद भयो अनि म त के गर्ने होला, अनि मैले दाईलाई यति पनि भने अब बिहान दाई हजुर 23 गते स्यान्जा कार्यक्रम छ भने 23 गते बिहान एकचोटि तपाईँ मण्डपमा पुगेर हामीलाई आशीर्वाद दिएर तपाईँ प्लेन चढेर स्यान्जा जानुहोला भन्ने कुरा गरेँ, दाईले पनि हो भन्नुभएको थियो, दाईलाई पनि के भने अब त्यो दाईले सक्छु भनेर हो भन्नुभएको थियो, त्यो फेरि कस्तो रहेछ भने यहाँबाट सिन्दुर हालेर उ गरेर त्यहाँ जानै गाह्रो रहेछ कि, टाढा रहेछ, अनि दाइले त ठिक छ त्यो गरौँला भन्नुभएको थियो, तर आयोजकले के रहेछ भने 22 गते इन्द्रेणी त्यहाँ पुगेर त्यहाँको खिच्न पर्ने दृश्यहरू के, अब 22 र 23 गते 2 दिन कार्यक्रम भइसकेका कारणले त्यो बिचमा न मैले क्यान्सल बिहे क्यान्सल गर्न सक्नु न उता कार्यक्रम क्यान्सल पनि हुने कुरा भएन, एकदम ठिक छ, तर मलाई के लागिरहेछ भने यो दाइ नहुँदाखेरि मलाई यो बिहे नगर मेरो बुवा हुनुहुन्छ या गुरुङ बुवा हुनुहुन्छ, मेरो आदरणीय बुवा सालो पनि आउनु भएको छ, भाइहरू पनि छन् मेरो आउन त, तर मैले विशेष अभिभावक दाइलाई दिदी पनि आउनु भएको छ, एकदम दिदी आउनु भएको छ, मेरो सम्पूर्ण अरू टिमहरू आएछन्, म खुसी छु आउनु भएको छ, इन्द्रेणीको फ्यामिलीहरू सबै आउनु भएको छ, तर जो जो मलाई हुन्छ नि त मैले मान्ने भगवान् मेरो आदरणीय दाई मैले अभिभावक मानेर म उनैको हातबाट आशीर्वाद लिनको लागि म गाउँमा पनि नगएर यहीँ गर्छु भनेर, यदि दाई आज दाईको पनि यसमा कुनै उ छैन, उता पनि कार्यक्रम भ्याउनु पर्ने दाईलाई पनि टेन्सन लागिरहेको छ, भाइको प्रश्न भाउजूलाई सोध्छु, जस्तो अहिले यति बेला यही विषयमा धेरैले दाईलाई नै गाली पनि गरिरहनु भएको छ, यसमा गाली गर्नुपर्ने कुरा छैन, एकचोटि सत्य बुझेर दाईहरूले पनि दाई उता नगएर कार्यक्रमै नहुने त्यत्रो लिएको उता पनि गाउँमा उनीहरूले गरेका थिए सबै होइन, क्यान्सल गर्न नमिलेर मात्रै हो, हामी फोन पनि गर्नुभएको हो दाईले उता आयोजकहरूलाई दीपक सरले गर्नुभयो यो यसो गरौँ हाम्रो छत्रको बिहे छ अलि 1-2 दिन सारौँ न सर कसरी मिलाउने भन्दा, उनीहरूलाई पनि त्यत्रो कार्यक्रम गरेको सार्न मिलेन होइन, मलाई हामी पनि यहाँ सार्न मिलेन, तर मलाई अरू सबै ठिक छ सबै हुनुहुन्छ खुसी छु, यतिकै मेरो एउटा अभिभावक मेरो आदरणीय दाई नहुँदा मलाई यो पुरै अधुरोपन भएको छ, दाईलाई एकदम मिस गरेको छु, कसैले पनि मेरो दाईलाई हाम्रो इन्द्रेणी टिमलाई गाली नगर्नुलाई त्यो समय पऱ्यो, इन्द्रेणी टिमलाई पनि मेरो बिहेमा आउन रहर थियो, तर कुरा के गर्ने हाम्रो समय त्यस्तो परिदियो, त्यही भएर सबैले एकदम बुझिदिनु होला नराम्रो नसोचिदिनु होला, ठिक छ तपाईँहरूको माया आशीर्वाद तपाईँहरू सबैलाई निम्तो गर्न सकिएन, मेरो यदि दाई यहाँ भइदिए इन्द्रेणी टिम यहाँ भएको भए मैले अरू धेरै त होइन यहाँ भएका कलाकार टिमहरू पत्रकारहरू साथीहरूलाई एकछाक भात खुवाउँथेँ फाटिदिन नसकिने भन्ने सोच्थ्यो, त्यो मेरो अलि अधुरो रह्यो, यदि समय मिलेछ भोलिका दिनहरूमा धेरै कुराहरूमा खुसी मनाउन छ त्यो बेला म सबैलाई मनाउनेछु, अहिले दाईहरूलाई कसैले पनि मेरो इन्द्रेणी टिमलाई उपस्थित भएन भनेर कसैले नरिसाउनु होला, म आफै दुःखी छु किनभने मलाई दाई नहुँदा मेरो इन्द्रेणी टिम नहुँदा म आफै अपुरो जस्तो
भइरा छु कसैले गाली नगर्दिनु होला दाइलाई एकदम मिस गरेछु छु मेरो अभिभावक दाइलाई म हर सदा अहिले मसँग नभए पनि मेरो मुटुमा हुनुहुन्छ सधैँ म साथ दिनेछु तर दाइलाई दाइ नहुँदा मलाई अब भाउजू यो विषयमा तपाईँको के छ अब तपाईँहरूलाई पनि थाहा थियो होला बिहे कहिले के भन्ने हजुर नमस्कार सम्पूर्ण दर्शकहरूलाई यस्तै ऊ भाइले भने जस्तै भयो कि अब हाम्रो पहिले नै कार्यक्रम लिइसकेको हुने अनि बाबुको बिहे यति गते भन्ने नै थाहा भएन मलाई पनि हिजो मात्रै थाहा भएको बाबु अनि दाइहरू फोन गरेँ मैले बिहान मिल्छ भने आउनुहोस् है जसरी पनि भने अनि मिल्ने रहन्छ मैले बिहान भन्दा राति फोन गरेँबाट आउन सकिन्छ भने त्यो कोसिसमा पनि हुनुहुन्थ्यो त्यो भएन अर्को कुरा के भयो भने मैले कसैलाई पनि अहिले धेरै मान्छेलाई यो बिहे नभएको थाहा छैन कि कारण के भने मैले दाइहरू नै नहुने भइसकेपछि मलाई एकदम कन्फ्युज भयो मैले कसैलाई पनि भनेन दिदीलाई मात्रै बिहान दिदी एकचोटि अब दिदीलाई मात्रै बिहान पनि थाहा भयो आउनुहोस् अब भनेर होइन त्यति ऊ भएन त्यही भएर दर्शकहरूले नराम्रो अब नसोधिदिनु होला दिदी हुनुहुन्छ अभिभावक मैले आशीर्वाद पाइसकेँ तर मेरो के भने दाइ नहुँदा मात्रै मलाई अलिकति खल्लो महसुस मलाई किनभने मेरो अभिभावक एकदम त्यही सम्झाएको थिएँ ठिक छ विवाहको शुभकामना छ यिनको जिन्दगी राम्रोसी बितोस् हाँसी खुसीमा रहोस् अब दाइ त सधैँ भइहाल्छ दाइ त मेरो मुटुमा हुनुहुन्छ उहाँको आशीर्वाद राम्रो मान्नुपर्ने छैन अब अभिभावक म छु दिदी छु होइन हाम्रो पहिल्यै कार्यक्रम सेटल भइसकेको हुने भएर मात्रै अनि जानु परेछ अब त्यस्तै भयो सम्भव पनि भएन धेरै टाढा रहेछ स्याङ्जाको पनि धेरै माथि रहेछ त्यही भएर हो नराम्रो नसोधिदिनु होला अनि अब यस्तै हो आशीर्वाद दिनु होला नराम्रो नसोधिदिनु होला थ्याङ्क यू सबैले दाइलाई इन्द्रे टिमलाई उनीहरू किन छुटे भनेर त्यसो नभन्नु होला परिस्थितिले यस्तै गराएको थियो दाइलाई पनि मलाई आशीर्वाद दिन हामीलाई बिहेमा उपस्थित हुन दाइलाई पनि रहर थियो मन नहुने भएर त्यस्तो भएको अनर्थ नमानिदिनु होला म आफै पीडित छु आफै दुखी छु सबै सब इन्डियन टिम बसेर राम्रोसी होइन रमाइलो गर्ने इच्छा थियो अब त्यस्तै भयो दुई तिन महिना अगाडिकै त्यो कार्यक्रम पहिल्यै भएर क्या हाम्रो भएर हामीले फेरि अब उहाँहरूले अब एक दिन ढिला भनेर मान्नु भएन दाइ बेलुकासम्म आउने कुरा पनि छ भने हो आइपुग्नुन्न कि सकभर बेलुका आउनु होला नआए भोलिसम्म ठिक छ आशीर्वाद त रहिरहन्छ अब यता छत्रसँगै काजललाई के प्रश्न जस्तो रमाइलो क्षणमा हुनुहुन्छ होइन विवाह त्यसै पनि रमाइलो पल हो तर तपाईँको जीवनको अब लागि चाहिँ अब माइती घर अब कहिलेकाहीँका लागि र अब कर्म कसरी सम्झिनुहुन्छ आज माइतीलाई आज एकदम खुसी लागिरहेछ होइन अब हामी एक वर्ष भयो पोहोर साल जुम्ला घर गएर आयौँ होइन एक वर्षपछि त्यही समस्या भएको कारणले गर्दाखेरि सिन्दुर पोते भएको थिएन र कतिजनाले पनि मलाई कमेन्टमा गाली गर्नुहुन्थ्यो कि यो काजल बिहे गरे भन्छ सिन्दुर लाउँदैन भनेर होइन एक दुईचोटि त अब सिन्दुर त्यो सुटिङको सिन्दुर हो होइन सबैजनालाई आज हामी यसरी हाम्रो बिहे भयो हजुरहरू सबैजना आइदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद छ र अब पहिला एउटा घर मात्रै थियो अब दुईवटा घर भएको छ र यति माया गर्ने यति राम्रो श्रीमान पाएको छु एकदम खुसी लागिरहेको छ okay, अब विवाह पश्चातका जीवन त तपाईँहरूको अर्को फरक जीवन रहन्छ नै होइन जस्तो अलिकति पहिले जस्तै हुँदो रहेछ कि जिन्दगी अलिक फरक हुँदो रहेछ बिहे गरेछ होइन अब बिहे भइसकेपछि त धेरै फरक हुन्छ नि अब थर फेरियो होइन घर फेरियो एकदम फरक हुन्छ अब हामीले काजल जोशी होइन काजल साई भन्नु पऱ्यो होइन जोशीले जित्छ अझै होइन अब त्यो थर भन्ने कुरा पनि मन उहाँको ब्रान्ड चाहिँ जोशीमै भएको कारणले सबैले काजल जोशी भन्न चिनेका कारणले काजल जोशी साई त्यही हो ओके अब दुईजना सँगै भएपछि यसो गीत पनि जाओस् न आज बेहुला बेहुलीको गीत त सुन्नै पर्यो होइन कोबाट सुरु गर्ने होला बिहे गर्ने भन्दा भन्दै बिहे त भयो होइन छत्रजीबाटै सुरु होस् न हे नसोच है मेरी बुढी इन्द्रेणी टिम छैन नसोच है मेरी बुढी इन्द्रेणी टिम छैन दाईको आशीर्वाद सधैँ छ हामीलाई चिन्ता लिने होइन पिडालु पिडालु खुर्केर काट यत्तिकै बोग्राले कुक्याउला बेलैमा ओस्कार सानो बेमानी वैशाले झुकाउला हे दाजु आजकल बिजी छन् के
ए त्यो त मलाई थाहा छ ए दाजु आजकल बिजी छन् के त्यो त हामीलाई थाहा छ दाजु आउन नपाए नि दिदी आउनु भएको छ पिडालु हुनु ल थ्याङ्क यू आज गीत नगाम आज एकदम यो मोडै यस्तै छ ओके